आन्टी है यहाँ चाहिँ किचनमा व्यस्त हुनुहुन्छ है सबै हाम्रो यस्तो हँसिलो उहाँलाई चाहिँ देखिरहेको थिएँ कि ल धन्यवाद है चाडमा ठिकठाक छ है पोखराको चहल पहल देखाए त यस्तो पुनलाई आज चाहिँ तपाईँहरूलाई म ब्लगर सम्राट रेस्टुरेन्टमा पुर्याउने छु है यहाँलाई म ठ्याक्कै सम्राट रेस्टुरेन्टमा लाँदैछु है मोमो आज चाहिँ चिकन मोमो अनि मैले आज ट्राई चाहिँ खसीको मोमो ट्राई गर्नेछु है तपाईँहरू पनि चर्चित ब्लगर हाम्रो सम्राट रेस्टुरेन्टमा जान चाहनुहुन्छ भने म आज बाटो देखाउने छु है त बाटो चाहिँ चिप्ले ढुङ्गादेखि यता यसरी गयो भने हामी सानो गल्लीबाट गयो भने ठ्याक्कै है चाहिँ ठ्याक्कै हजुरहरूले ठ्याक्कै हामीलाई सम्राट रेस्टुरेन्ट देख्नुहुन्छ यसरी लाग्दै गरेर मोमो चाख्छु है त धन्यवाद कुन मोमो चाखौँ भने मटन मोमो चाखौँ न है पहिला मटन मोमो खाऊँ अनि त्यसपछि सोचौँ न है धन्यवाद भाइ खालि मोमो रहेछ यहाँ के मोमो हुन्छ पोर्क पनि हुन्छ चर्चित ब्लगर सम्राट ब्लगरको रेस्टुरेन्टमा आज म मोमो चाख्दैछु एक्लै छु तर साथीहरू सबै बिजी हुनुहुन्छ अहिले सिजन चलिरहेछ अनि न्युरोडबाट आउँदा यो चाहिँ ठ्याक्कै न्यु रोडदेखि आउँदा चिप्ले ढुङ्गा कर्नर चिप्ले ढुङ्गा जाने कर्नरमै छ है आज चाहिँ म तपाईँलाई मोमोको खाजा खाने टाइम भएछ है दिउँसोको ट्याग छ अनि सबैको प्राइभेसी हुन्छ त्यसैले अरूको चाहिँ भिडियो लिएको छैन धन्यवाद भाइ बिजी हुन्छ यस्तो हँसिलो भाइहरू धेरै आनन्द पनि आयो है मेरो भाइले मोमो ल्याउनु भयो थ्याङ्क यू ब्रदर थ्याङ्क यू सो मच पहिला सुप आयो अनि मोमो चर्चित मोमो तपाईँहरूलाई आएर म रिभ्यू दिनेछु है ब्याक हुने टाइम आएछ चाहिँ म पनि छिटो खाएर जानुपर्छ नुन चाहिँ आफै हाल्नुपर्ने रहेछ है आजकलको म सम्वादमा नुन चाहिने जति यो सुप चाहिँ तपाईँ यस्तो मिठो छ तर नुन चाहिँ आफै आफ्नो स्वाद अनुसार राख्नुपर्ने रहेछ है मिठो मिठो है मिठो फर्स्ट अब मोमोको पालो है मोमो कस्तो छ त मटनको मोमो मिठो मिठो मिठो
मोमो आज चाहिँ तपाईँहरूले मिठो है मिठो सुपसँग तातो तातो बाबु मेन्यू दिनु त एकचोटि चाउमिन भाइ चिकन चाउमिन दिनु नि त है एउटा चिकन चाउमिन है चाखेर जान पर्यो मजाले भोक लाग्थ्यो टन्न खाएर जानुपर्छ एकदम नेचुरल अचार धेरै भयो म यहाँ आउनु कोसिस गरेको मोमो चाहिँ एकदम चाख्नु मन थियो मिठो रहेछ है नेपाली सबैको फेभरेट नै मोमो त्यही भएर म पनि पहिला चाहिँ मोमो चाहिएको थिएँ मोमोको भोक लाग्यो भोक नलागे पनि म चाखेर जाने प्लानिङ चाहिँ थियो है एक्लै भए सब बिजी घरतिर है साथीभाइहरू सब बिजी भएर म एक्लै आएँ अब चाहिँ साथीभाइहरूलाई लिएर सम्राटजीकोमा ब्लगमा सम्राटजीको रेस्टुरेन्टमा साथीभाइलाई लिएर आउने प्लानिङ गर्नेछु अक्सिजन लगाएपछि ल म पनि धेरै टाइम गर्दिनँ है ब्रदर चाउमिन आइसक्यो है ल धन्यवाद म ठाउँ ओगटे हुन्छ कि जस्तो लाग्यो धन्यवाद है के छ ए अचार नराखौँ धन्यवाद मलाई चाहिँ चाउमिनमा चाहिँ गुलियो चाहिन्छ मोमोमा चाहिँ नुनिलो अमिलो पिरो चाहिन्छ है अब चाउमिनको बालो धेरै भोक लागेको थियो तर धेरै नै होला खानेकुरा फेरि फाल्न मन लाग्दैन जबरजस्ती सिद्ध्याउनु पर्छ केचप चाउमिनमा चाहिँ मेरो एकदम केचप चाहिँ एकदम फेभरेट है अब authentic रहेछ पहिला पहिला हामी प्रायः त्यो स्टेसन मोमोमा जान्थ्यो है अलिकति गल्लीमा अहिले धेरै वर्ष भयो सायद त्यो ठाउँदेखि दाइको माथि सार्नु भएको छ माथि नै गएको जाँदै सम्राटजीकोमा फर्स्ट टाइम आएँ धेरै प्लानिङ पछि
सो मच। धेरै भइसक्यो मैले ठाउँ ओगटै भयो छिटो खाएर निस्किनुपर्छ बहिनी ठाउँ पनि नआउनु भयो अब सम्राटजीकोमा आउन पाएँ सम्राटजीलाई पनि एक दिन वेलकम गर्नेछ हाम्रो माझे कुनामा धेरै नै भएछ तर खान चाहिँ भएन है ठाउँबाटै आउगटै भयो सम्राटजी पेट घटाउने भनेको तर यो मनपर्छ है सम्राटजीको रेस्टुरेन्टमा यस्तो राम्रो हाम्रो आन्टी है यहाँ चाहिँ किचनमा व्यस्त हुनुहुन्छ है सबै हाम्रो यस्तो हँसिलो उहाँलाई चाहिँ देखिरहेको थिएँ कि ल धन्यवाद है सम्राटजीको है चर्चित घर सम्राटजीको आनन्द